Hello? Yeah, Vinod. Yeah. नागरिक उद्यम कार्यक्रममा वरिष्ठ अधिकृत त साथमा कार्यरत छु। हामी यो पारित हुन दिने पक्षमा छैनौँ भन्दै हामी यो विरोधका कार्यक्रम सार्वजनिक गर्दै कार्यक्रम अगाडि बढिरहेछन्। आज दोस्रो दिन हो, यही नै हो कुरा र यो यो प्राधिकरण टुक्राउनु पर्छ भन्ने विभिन्न हवाई माफियाहरू स्वार्थ समूहको स्वार्थ अनुकूल यो योजनाबद्ध रूपमा चालिएको यो कदम हो। यसमा आम कर्मचारीको विरोध छ, यसमा समर्थन छैन र यो कुनै पनि हालतमा हामी यो पारित हुन दिने पक्षमा छैनौँ भन्दै हामी यो विरोधका कार्यक्रम सार्वजनिक गर्दै हिजोदेखि हाम्रा विरोधका कार्यक्रम अगाडि बढिरहेछन्। आज दोस्रो दिन हो, यही नै हो कुरा र यो अन्तमा यो के हो भने ठ्याक्क अहिले भर्खरै तपाईँ हामी अनुभव गरिरहेको सुनिरहेको विषय जसरी अहिले गोकर्ण रिसोर्ट चाहिँ जिम्मा लगाइयो त्यही योजना त्यही प्रपञ्च मुताबिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसले नेपालका अधिकांश एयरपोर्ट यही एयरपोर्टको इन्कम 90% इन्कम यही एयरपोर्टमा हाम्रो डिपेन्ड्स गर्छ। यो यहाँबाट इन्कम जेनेरेट भएर अरू एयरपोर्टहरू पालिएको अवस्था हो हाम्रो। यो हवाई माफियाहरूले त्यही एयरपोर्टलाई टार्गेट गरेर सुनियोजित रूपमा विभिन्न स्वार्थ समूह भएर हावी भएर ल्याएको यो विधेयक हो, यसमा हाम्रो समर्थन छैन र यो कुनै पनि हालतमा पास हुन दिँदैनौँ भन्दै हामी आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ। अवस्थामा पनि हामीलाई चाहिँ युले नहटाउनु भनेको यो एकदमै एसियामा अथवा नेपाल जस्तो राष्ट्रलाई उसले आफ्नो बिजनेस ओरिएन्टेड ग्लोबल एभरेजमा चाहिँ 60 छ यो आइकाओले देखाएको, त्योभन्दा माथि 63.26 चाहिँ यो एभरेजमा छ। यो फ्लेक्सिबल हुन्छ एपेक्स रिजनमा पनि हामी माथि 66.76 छौँ। हेर्नुहोस्, हामी यति माथि भएको संस्थालाई आइकाओले जुन अन्तर्राष्ट्रिय मापदण्ड हेर्छ त्यो ठाउँमा हामीलाई चाहिँ उसबाट कन्सर्नबाट हटाइसक्यो उनीहरूको। त्यो अवस्थामा पनि हामीलाई चाहिँ युले नहटाउनु भनेको यो एकदमै युले चाहिँ आफ्नो जुन इन्ट्रेस्ट राखेको छ एसियामा अथवा नेपाल जस्तो राष्ट्रलाई उसले आफ्नो बिजनेस ओरिएन्टेड गराउनु जुन मकसद राखेको छ त्यो मकसदलाई हामीले विभिन्न बाहनाबाट यसलाई यत्तिकै छोड्न हुँदैन। यो राष्ट्रमा विभिन्न सेक्टरका मान्छेहरू छन्, एभिएसन सेक्टरमा प्राधिकरणमा काम गर्नेले मात्रै हामीले यो कुरा बुझेका छौँ केही विषय भनौँ न। त्यो कारणले हामीले यो कुरा उठाइदिउँ भने हामी कर्मचारी राष्ट्रभक्त हुन सक्दैन। हामी आम कर्मचारीको विषय मात्रै नभएर यो यु लिएर केही व्यापारीहरूको साँठगाँठमा मिल मतोमा युले तिमीहरूले चाहिँ केही न केही गरिदेऊ र मलाई संस्था सेपरेसन गर्न सजिलो हुन्छ भनेर संस्था निजीकरणको पाटो धेरै भइरहेको छ। हवाई यातायातलाई नियमन गर्ने भने यहाँ एक सेकेन्डको र नियमन निकायलाई जति कमजोर गर्नुहुन्छ भने यसको सिधा प्रभाव पर्छ मानिसको जीव ज्यानमा। यो खाद्य संस्थान दुग्ध संस्थान जस्तो संस्था होइन। र हवाई यातायातलाई नियमन गर्ने भने यहाँ एक सेकेन्डको त्रुटिले जहाज दुर्घटना हुने र अमूल्य जीवनहरूको नोक्सान हुने अरबौँ रुपियाँको सम्पत्तिको नोक्सान हुने भएकोले यो क्षेत्रमा खेलाँची गर्नु हुँदैन भन्ने हामीहरूको मान्यता छ। त्यसैले हामी यो आन्दोलनबाट ती प्रतिगामी विधेयकहरू जुन छन् राष्ट्रहितका प्रतिकूल विधेयक र ज्यानमारा नै भन्छु म ज्यानमारा विधेयकहरूलाई हामी रोकाउन सफल हुन्छौँ हामी विश्वास छौँ। अहिले उठिराखेको सवालहरूमा मुख्य कुरो के आउँछ भने नागरिक उडान
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।